नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र आजको भिडियोमा विशेष खबर रहेको छ, पहिलो खेलबाटै हातको चोट बोकेका सम्पाल कामी नेदरल्यान्ड्स विरुद्ध खेल्ने सम्भावना कस्तो छ भन्ने विषयमा आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। नेपाली क्रिकेट टोलीका प्रमुख तीव्र गतिका बलर सम्पाल कामीले आइसिसी विश्वकप एक दिवसीय विश्वकप छनौट अन्तर्गत नेदरल्यान्ड्स विरुद्ध पनि खेल्न नसक्ने भएका छन्। दर्शक महानुभावहरू, सुपर सिक्समा पुग्न नेपाललाई जित्नै पर्ने खेलमा पनि सम्पाल कामीले नखेल्ने भएका हुन्। गत आइतबार जिम्बाब्वेसँगको खेलको क्रममा घाइते भएका सोम्पालले अमेरिका र वेस्ट इन्डिज विरुद्धको खेल पनि गुमाएका थिए। जिम्बाब्वे विरुद्ध 34 ओभरको तेस्रो बलमा जिम्बाब्वेका ब्याटर सन विलियम्सले प्रहार गरेको सर्ट रोक्ने क्रममा उनको दायाँ हातको बुढी औँलामा चोट लाग्न पुगेको थियो। नेपाली क्रिकेट टोलीको स्रोतका अनुसार सोम्पालको बुढी औँलाको साइडमा काट्न पुगेको छ र त्यसको कारण उनको हातको बुढी औँलाको साइडमा दुईवटा टाँका पनि लगाइएको छ र उनलाई चिकित्सकले एक हप्ता विश्राम गर्न भनेका छन् र उनले आगामी आइतबार पछि मात्रै टाँका खोल्ने सम्भावना रहेको छ। त्यसैले सोम्पालले नेदरल्यान्ड्स विरुद्धको खेल पनि गुमाउनु भएका छन्। दर्शक महानुभावहरू, यो नेपाल क्रिकेट टिमको लागि निकै नै दुःखद रहेको छ। यो महत्वपूर्ण म्याच रहेको थियो, यो महत्वपूर्ण खेलमा महत्वपूर्ण खेलाडी सोम्पाल कामीले म्याच गुमाउने भएका छन् र यो नेपालको लागि दुःखदायी छ र नेपाली समर्थकहरूको लागि पनि यो दुःखद खबर पनि रहेको छ। दर्शक महानुभावहरू, यदि नेपाल सुपर सिक्समा पुगेको खण्डमा भने सोम्पाल फिट हुनेछन्। नेपालसम्म चरणबाट बाहिरिए पनि 6-औँदेखि 10 नम्बरसम्मको स्थानको लागि दुई खेल खेल्न पाउने उक्त प्लेअफका दुई खेल वा सुपर सिक्समा तीन खेलमा सोम्पाल फिट हुने सम्भावना रहेको बुझिएको छ। नेपाल पहिलो खेलमा जिम्बाब्वेसँग 8 विकेट र तेस्रो खेलमा वेस्ट इन्डिजसँग 101 रनको फराकिलो अन्तरले पराजित भएको थियो। अमेरिकालाई 6 विकेटले हराएको थियो भने उता नेदरल्यान्डसँग जिम्बाब्वेसँग 6 विकेटले पराजित हुँदा अमेरिकालाई 5 विकेटले हराएको थियो। नेपाल सुपर सिक्समा पुग्न आजको खेलमा विजयसँगै नेदरल्यान्ड्स अन्तिम खेलमा सोमबार वेस्ट इन्डिजसँग पराजित हुने हुन्छ। दर्शक महानुभावहरू, तब मात्रै नेपाल सुपर सिक्समा पुग्नेछ। सबैले कामना गरौँ नेपाल सुपर सिक्समा पुग्न सकोस् र आजको म्याच नेपाल क्रिकेट टिमले जित्न सफल रहोस् र आज गर या मरको अवस्थामा रहेको क्रिकेट टिमले नेदरल्यान्ड्स विरुद्ध जित निकाल्नु नै पर्ने दबाव रहेको छ। यस कारणले गर्दाखेरि पनि आज जसरी भए पनि नेदरल्यान्ड्स विरुद्ध नेपाल क्रिकेट टिमले उत्कृष्ट जित निकाल्न सक्नुपर्नेछ, तब मात्रै सुपर सिक्सको यात्रा कायम रहनेछ। नत्र भने आज पराजित भएको खण्डमा नेपालको सुपर सिक्सको यात्रा समाप्त हुनेछ। दर्शक महानुभावहरू, नेपाली टिमलाई बेस्ट अफ लक लेख्नु होला, नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला। सबैले 100% दिएर आजको यो महत्वपूर्ण म्याच खेल्नेछन् र नेपाली क्रिकेट टिमलाई त एउटा बानी नै भइसकेको छ दबावमा खेल्ने। लिग दुईका धेरै म्याचहरू पनि नेपाल क्रिकेट टिमले दबावमा खेलेर नै यहाँसम्म आएको हो र उत्कृष्ट प्रदर्शन दबावमा नै गर्ने गर्छ नेपाल क्रिकेट टिमले र त्यो खालको प्रदर्शन आजको खेलमा पनि देखाउनु पर्ने हुन्छ र आज त्यही दबावमा जित्नु पर्ने हुन्छ र मात्रै सुपर सिक्सको सम्भावना उच्च रहनेछ। दर्शक महानुभावहरू, शुभकामना दिनुहोला, बेस्ट अफ लक देख्नुहोला नेपाली क्रिकेट टिमलाई। सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। विशेष त आज सन्दीप लामिछाने चल्नु जरुरी छ र नेपालका ब्याटरहरू चल्नु जरुरी छ र बलिङतर्फ ललित नारायण राजवंशी, करण केसी र सन्दीप लामिछाने चल्यो भने मात्रै नेपालले सहज रूपमा जित हासिल गर्न सक्नेछ। उत्कृष्ट जितको शुभकामना नेपाली गोर्खे पावर आज नेपाल क्रिकेट टिमका खेलाडीहरूले देखाउनेछन् बेस्ट अफ लक हाम्रो तर्फबाट पनि। र दर्शक महानुभावहरू, तपाईँ पनि शुभकामना दिनुहोला र त्यस्तै गरी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हामी सँगै जोडिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। हामी आउनेछौँ अर्को भिडियोमा, अहिलेलाई पनि बिदा दिनुहोस्। बाई बाई।